तर जे पनि होस् प्रियहरू, यसरी पनि हामीले हिजो शुभकामना आदान प्रदान गर्यौं र यो अब 6 दिन 2020 को यो 6 दिन भित्रमा तपाईहरु एक दोस्रो प्रति आदान प्रदान गर्नुहोस्। वृद्धामूढकोहरु यता आउनुहोस्, यताको उता जानुहोस्। दशैंमा कतिजना माउली जानुभयो, दशैंमा कतिजना ससुराली जानुभयो, माइती जानुभयो। यो क्रिसमसको बेलामा तपाई पनि आफ्नो आफन्तकोमा जानुहोस्, मण्डलीकोमा जानुहोस्। म पनि आउँछु तपाईहरुकोमा 2-4 दिन बस्दा। यही क्रिसमसको माहौलले संसारमा हामी हुँदा हुँदै पनि स्वर्गको अनुभवमा बाँच्न सिक्नु पर्छ। बुझ्नुहुन्छ कि नै? यो संसारमै हुँदा हुँदै स्वर्गमा भएको अनुभवमा बाँच्नु सिक्यौ भने तब मात्रै यो संसारको कष्टकर समाजभित्र पीडाले भरिएको जिन्दगीमा पनि हामी रमाउन सक्छौं। तर स्वर्ग राज्यको अनुभव यो धरतीमा हामीले खिचेर ल्याउन सकेनौं भने बिल्डिङमा बस्दाखेरि पनि शोक र सुर्ताले यो गाला टाँसिन्छ, पाउक हुँदछ अनि शैतानले सेल्फी हान्दिन्छ। हामीले परमेश्वर जन्मनु भएको उद्देश्यलाई हाम्रो जीवनमा पूरा गर्नुपर्छ। हालेलुया, प्रेज द लर्ड। त्यसैले गर्दा म यही शुभकामना दिन्छु हजुरहरूलाई, तपाईहरुको आगामी दिन अत्यन्त नै सुन्दर रहोस्, आशीषित रहोस्। सुन्नुहोस् मेरो बिन्ती येशू, तपाईलाई कहिले म छोड्दिन। सम्हाल्नुहोस् मेरा यी पाइलालाई, धोका म कहिले तपाईलाई दिँदिन। सुन्नुहोस् मेरो बिन्ती येशू, तपाईलाई कहिले म छोड्दिन। सम्हाल्नुहोस् मेरा यी पाइलालाई, धोका म कहिले तपाईलाई दिँदिन। आदतै भयो जिउने तपाईसँगै, आदतै भयो हिँड्ने तपाईसँगै, आदतै भयो जिउने तपाईसँगै, आदतै भयो हिँड्ने तपाईसँगै। बस्न महासकिन तपाईँ बिना, जिउन महासकिन तपाईँ बिना। तपाईसँग मेरो साइनो गाँसियो, तपाईसँग मेरो हृदय साटियो, तपाईसँग मेरो साइनो गाँसियो, तपाईसँग मेरो। हामी परमेश्वरको वचनबाट विवाहको विषयमा लामो जाँदैनौं, तर आज यो ठिक एउटा अवसर पारेर दुईजनाले यो दिनलाई पनि सम्झना गर्नेछ। किनभने प्रभु यीशु ख्रीष्टको जन्म उत्सवको ठिक समय बाइबलमा नतोकिए तापनि विश्वले मान्यता दिएको यो दिन हामीले एउटै दिनलाई भन्दा पनि जन्मनु भएको प्रभु येशू ख्रीष्टको मान्यतालाई राखेर यो दिन मनाउँदै गर्दा दुईजना उज्जवल र बिना दुईजना दाम्पत्यलाई वचनबाट आशिष बोलिदिनको लागि आजको यो दिन हामीले तय गरेका छौं। यसकारणले गर्दाखेरि यो बाइबलको सम्बन्धबाट विवाह अत्यन्त नै
रहस्यले भरिएको, आशिषले भरिएको विषयवस्तु हो। अनि यो कुराको विषयमा हामी छोटो चर्चा गर्छौँ। नेपालीमा विवाह, अङ्ग्रेजीमा यसलाई म्यारिज भन्दो रहेछ। अनि विवाहको जुन शब्द, तीनटा शब्द छ, ब छटैकर, व हाकर अनि ह, विवाह भन्ने शब्दलाई, तीनटै शब्दलाई एक एकवटा अर्थ लगाउँदा, वाक्य बनाउँदाखेरि झन् राम्रो हुँदो रहेछ। त्यो चाहिँ ब छटैकरबाट चाहिँ विश्वास हुँदो रहेछ, अनि व आकरबाट चाहिँ वास्ता हुँदो रहेछ, अनि हबाट चाहिँ हक भन्ने हुँदो रहेछ। भन्नु मतलब विश्वास, वास्ता र हक भन्ने हुँदो रहेछ। यो चाहिँ साह्रो मलाई मन पर्यो। विवाह चाहिँ परमेश्वरको योजनाद्वारा तय भएको हो। अहिले संसारको सबै मानिसहरूले आफ्नो आफ्नो रीति संस्कार अनुसार विवाह गर्छन्, तर विवाहको पूर्व योजना गर्नुहुने चाहिँ सृष्टिकर्ता परमेश्वर हो। सबै भौतिक कुरा बनाइसके पछाडि विवाहलाई परमप्रभु परमेश्वरले जोड्नु भएको एउटा कारण चाहिँ करार पनि हो। यसलाई हामी करार पनि भन्छौँ, कभानेन्ट। अनि यो करार भनेको चाहिँ मृत्युको दिनसम्म परिवर्तन हुँदैन। कुनै कुनै करार चाहिँ त्यो तोकेको मितिदेखि उता परिवर्तन हुन्छ, तर विवाहको करार भनेको चाहिँ तोकेको मितिदेखि उता होइन, जीवनको अन्तिम पछाडि मात्रै त्यो करार चाहिँ सकिन्छ। अनि विवाह कति प्रकारको हुन्छ भनेर मैले अध्ययन गर्दाखेरि 11 प्रकारको विवाह मैले पाएको छु सारा विश्वमा। अब त्यो सबै कुराको विषयमा म तपाईलाई बताउँदिन। विवाहको सुरुवात गर्ने परमेश्वर भएको कारणले सृष्टिमा पनि परमेश्वरले विवाहद्वारा नै परिवारलाई निर्माण गर्नुभयो भने यो पृथ्वीको, प्रकृतिको अन्त पनि विवाहद्वारै हुन्छ है। तपाईँ बाइबल पढ्नेहरूले यो रहस्यलाई थाहा पाउनुपर्छ। मण्डली दुलहीको रूपमा स्वर्गमा हुनेछ, अनि पिता परमेश्वर चाहिँ दुलहाको रूपमा हुनेछ। अनि येशूले भन्नुहुन्छ दुलही मण्डली चाहिँ परमेश्वरको वचन अनुसार तयारी हुनुपर्छ, सिँगारिनुपर्छ भने परमेश्वरले चाहिँ स्वर्ग आफ्नो मण्डपलाई चाहिँ तयारी गरिसक्नु भएको छ। त्यस पछाडि यो प्रकृतिको सबै कुराको अन्त हुन्छ, त्यस पछाडि चाहिँ नयाँ युगको सुरुवात हुन्छ भनेर बाइबलले भन्छ। त्यसै कारणले पनि विवाह रहस्यपूर्ण कुरा छ र विवाहलाई चाहिँ मानिस जातिले जस्तो सुकै व्याख्या गरे तापनि परमेश्वरको दृष्टिकोणमा विवाह महत्त्वपूर्ण हो। त्यसैले प्रभुलाई विश्वास नगरेका सम्प्रदायहरूले विवाहभन्दा पूर्व उनीहरूको चिन्ह मिलाउने गर्छन्। उनीहरूले रीति र तिथि मिति तय गर्ने गर्छन्। त्यो दिन दुलहीलाई भित्र्याउँदा कुनै प्रकारको बाणहरू नपरोस्, औँसी पूर्णे नपरोस्, सानो सजगता अपनाउँछन्। अनि बाइबलमा त्योभन्दा पनि बढी सजगताको विषयमा, विवाहको विषयमा लेखिएको छ। यो चाहिँ नवविवाह आगामी दिनमा हुनेहरूले सोच्नुपर्ने अनि जान्नुपर्ने विषयवस्तु हो। म बाइबलको खण्डलाई पढ्नेछु। अघि पनि मैले तपाईँलाई भने विवाह एउटा विश्वास हो। जबसम्म दुई पुरुष र स्त्री एक आपस्तमा विश्वासमा पूर्ण हुँदैन, विवाहको बन्धनमा बाँधिन सक्दैन। थुप्रै प्रकारको विवाहहरू भङ्गहरू भएका छन्, त्यो चाहिँ अविश्वासको कारणले गर्दा। अनि अर्को चाहिँ हो वास्ता। विवाह गरेपछि चाहिँ एकले अर्काको वास्ता चाहिँ अनिवार्य हुन्छ। जब त्यो वास्ताको कमी हुन्छ परिवारमा चाहिँ बेमेलता आउँछ। जब परिवारमा बेमेलता आउँछ, परिवार चाहिँ लामो दौडसम्म अर्थात् लामो दिनसम्म, लामो समयसम्म अगाडि बढ्न सक्दैन। अनि अर्को चाहिँ हक। हक भनेको चाहिँ विवाहित जोडीले सम्पत्तिको मात्रै हक चाहिँ आदान प्रदान गर्ने होइन, तर सबैभन्दा पहिला हक भनेको चाहिँ आफ्नो शरीर प्रतिको हक हो। अनि आफ्नो शरीर प्रतिको हक भनेको चाहिँ अब विवाह पछाडि म आफू जे पाए त्यही म गर्न मिल्दैन भन्ने र बुझिलिनु हो। अब म होइन, विवाह पछाडि चाहिँ हामी र हाम्रो भन्ने कुराहरू जहिले पनि त्यहाँनिर आउँदछ। त्यसैले गर्दाखेरि विश्वास, वास्ता र हक भयो भने यो विवाह चाहिँ लामो समयसम्म अगाडि बढ्न सक्छ। सुरुमा बाहिरबाट देखिँदा विवाह जस्तो सुकै देखे तापनि
जब त्यो विवाहको बन्धनमा परिसके पछाडि विवाहित जोडीहरूले थुप्रै उतार चढावहरू चाहिँ जीवनमा झेल्नु पर्छ। अनि त्यो उतार चढावमा सहनशीलता, धैर्यता अपनाउने व्यक्तिहरूले विवाहलाई अगाडि बढाएर, विवाहको गाडीलाई अगाडि बढाएर लान्छ। तर सहनशीलता र धैर्यतालाई थाम्नु नसक्नेहरूले जे पर्ला उही टर्ला, नेपालीमा भन्छ, जे पर्ला उही टर्ला भनेर धेरैचोटि विवाह चाहिँ गन्तव्यमा नपुगेको स्थितिहरू पनि हामीले देखेका छौँ। त्यस कारणले गर्दा विवाहको सम्बन्धमा मण्डली हामीले हाम्रो सृष्टिकर्ता परमेश्वरलाई नै पहिलो प्राथमिकता दिएर हामीले विवाहलाई एकदम सचेत अपनाउनु पर्छ। ठिक उमेर पुग्नु जरुरी छ विवाहमा, अनि विवाहमा चाहिँ साइनो र सम्बन्धलाई पनि ख्याल गर्न जरुरी छ। हिब्रूले भने अनुसार विवाह चाहिँ आदरणीय पनि हुन जरुरी छ। धेरै विवाहमा चाहिँ भव्य चाहिँ हुन्छन्, तर सभ्य नभएको कारणले गर्दाखेरि त्यो विवाहले समाजमा, परिवारमा, मण्डलीमा द्वन्द्वहरू पनि ल्याएको घटनाहरू छ। किनभने दुईजना केटा र केटीको मन मिल्नु मात्रै विवाह होइन, तर दुईजना केटा र केटीको मन मिल्नुको साथसाथमा ती दुई परिवारहरूको पनि मिलन हुनु जरुरी छ। किनभने पुरुषले स्त्री ल्याउँदै गर्दा अलग संस्कार, अलग सम्प्रदाय, अलग गाउँ भनौँ न, या त अलग देशबाट विवाह गरेर ल्याउँदै गर्दा आफ्नो संस्कारमा, आफ्नो गाउँमा, आफ्नो परिवारमा ल्याउँदै गर्दा स्त्रीले पनि आफ्नो सबै कुरालाई बिर्सेर पुरुषसँगको सबै कुरालाई साझेदारी गर्न सक्ने आँट गरेका हुन्छन् भने पुरुषले पनि आफूमा भएको कुरालाई मात्रै नभएर उनीमा भएको कुरालाई पनि स्वीकार गर्ने आँट भएर नै विवाहको बन्धन हुन्छ। त्यसै कारणले गर्दा विवाहले चाहिँ दुईटा समाजलाई पनि जोड्छ। अझै यस्तो स्थितिहरू छन् विश्वमा त एउटा राष्ट्रले अर्को राष्ट्रसँग मित्रता गर्नु छ भने विवाहको सम्बन्ध जोडेर राजनीतिक हिसाबले पनि सम्झौता गरे पछाडि विवाहभन्दा पूर्व जस्तो सुकै दुश्मनी भए पनि, जस्तो सुकै सम्बन्धमा दरार भए पनि विवाह पछाडि त्यही विवाहको साइनोको कारणले पनि त्यो दुईजनाको बीचको दरार अर्थात् त्यो दुईजनाको बीचको असमञ्जसताहरू, दुईजनाको बीचको बेमेलताहरू चाहिँ मिलेको घटना पनि हामी पढ्न पाउँछौँ। इतिहासमा पनि अहिले वर्तमानमा पनि हामीले देख्न पाउँछौँ। सो यो चाहिँ दुईजनाको विवाहले ल्याएको एउटा सन्देश म तपाईँलाई बताउँदैछु। बिना बहिनी लिम्बू परिवारबाट अनि उज्जवल चाहिँ तामाङ परिवारबाट। अब बिनु बहिनीले आफ्नो लिम्बूको सबै कुरा भोगेर यहाँसम्म आएपछि यहाँदेखि उपरान्त अब उनी तामाङको संस्कारमा आए, संसारको दृष्टिकोणले हो भने। तर बाइबलको दृष्टिकोणमा चाहिँ अब हामी चाहिँ संसारको कुनै जाति, धर्म, परम्पराको विषयमा होइन, तर बाइबललाई सबैभन्दा पहिलो प्राथमिकतामा राख्छौँ। आमेन। र म बाइबलको दुईवटा खण्डलाई यसरी पढ्दैछु। उत्पत्ति 2 अध्यायको 18 देखि लिएर 20 पद। यो चाहिँ दुईजनाको लागि पनि, हामी सुन्नेहरूको लागि पनि हो भने दुईजनाको लागि पनि। म यसरी पढ्दैछु है। यहाँ यसो लेखिएको छ 18 देखि, अनि परमप्रभु परमेश्वरले भन्नुभयो, आदम एक्लो रहन असल होइन, तिनको निम्ति म तिनीसँग मेल खाने एउटा सहयोगी बनाउने छु। अनि परमप्रभु परमेश्वरले मैदानको हरेक पशु र आकाशको हरेक पंक्षीलाई भुइँबाट रच्नुभयो। अनि आदमले तिनीहरूलाई के नाम राख्दा रहेछन् सो हेर्न तिनीहरूलाई तिनीहरू कहाँ ल्याए र ल्याउनु भयो। अनि आदमले हरेक जीवित प्राणीहरू जे नाम दिए त्यसको त्यही नाम रह्यो। 20 पद। अनि आदमले सबै घरेलु पशुहरूको आकाशमा पंक्षीहरूको र वनका सबै पशुहरूको नाम राखे, तर आदमको निम्ति तिनीसँग मेल खाने सहयोगी पाइएन। अनि परमप्रभु परमेश्वरले आदमलाई गहिरो निन्द्रामा पार्नुभयो र तिनी सुते। अनि उहाँले तिनको करङहरूमध्ये एउटा निकाल्नुभयो र त्यसको ठाउँमा मासु भरिदिनु भयो।
अनि परम प्रभु परमेश्वरले जुन चाहिँ करङलाई आदमबाट निकाल्नु भएको थियो त्यसलाई एउटा स्त्री बनाउनु भयो र उसलाई आदम कहाँ ल्याउनु भयो। अनि आदमले भने यो त मेरो हाडहरूको हाड र मेरो मासुको मासु हो, ऊ नारी बनिनेछ किनभने ऊ नरबाट निकालिएको हो। यसै कारण मानिसले आफ्नो बाबु र आमालाई छोड्छ र आफ्नो पत्नीसँग टाँसिन्छ र तिनीहरू एउटै शरीर हुनेछ। सबैजनाले एक साथमा भन्नेछौँ आमेन। लास्ट शब्द तिनीहरू एउटै शरीर हुनेछ र अब यी दुईजना एक हुन्। अब फेरि पनि म अर्को खण्ड पढेर हामी प्रार्थनातिर जानेछौँ। एफिसीको किताब 5 अध्यायको 22 देखि उता। यो चाहिँ पति र पत्नीको लागि। हे पत्नीहरू हो, प्रभुको अधीनमा रहे झैं आफूलाई आफ्नो पतिको अधीनमा सुम्प। फेरि म पढ्दैछु। हे पत्नी हो, प्रभुको अधीनमा रहे झैं आफूलाई आफ्नो पतिको अधीनमा सुम्प। पतिको अधीनमा सुम्पनु भनेको चाहिँ सबै अन्याय पनि अत्याचार पनि सहनु भनेको होइन, त्यस्तो प्रकारले होइन। तर धेरैचोटि परिवारमा श्रीमानहरूले पतिहरूले आफ्नो पतिको भूमिका निर्वाह गर्नु नसक्दा परिवारको हर्ता कर्ता, परिवारको भनौँ न व्यवहारका कुराहरू श्रीमतीले सम्हाल्नु पर्ने स्थिति भएको परिवारहरू पनि छ। पत्नीहरू पतिको अधीनमा भए जस्तै गरेर अब यहाँ मुनिपट्टि हेरौँ। किनभने पति पत्नीका शिर, किनकि पति पत्नीको शिर हुन् जसरी ख्रीष्ट पनि मण्डलीको शिर हुनुहुन्छ अनि उहाँ नै शरीरको मुक्तिदाता हुनुहुन्छ। यसकारण जसरी मण्डली ख्रीष्टको अधीनमा छ उसरी नै पत्नीहरू पनि हरेक कुरामा आफ्नो आफ्नो पतिको अधीनमा रहन्। यो चाहिँ पत्नीहरूलाई भयो अधीनमा रहनु भन्ने कुराहरू। अब मुनि पतिहरूलाई, हे पतिहरू हो, आफ्नो पत्नीलाई प्रेम गर। श्रीमतीको जिम्मेवारी चाहिँ पतिको अधीनमा रहनु भने श्रीमानको जिम्मा चाहिँ आफ्नो श्रीमतीलाई प्रेम गर्नु। जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो त्यसको निम्ति आफैलाई अर्पण गर्नुभयो। ख्रीष्टले उदाहरण दिएर पतिहरूलाई के भन्छ भन्दा, ख्रीष्टले पनि त मण्डलीलाई प्रेम गर्नुभयो हो त। मण्डलीलाई प्रेम गर्नुभयो के कारण त यीशु ख्रीष्ट यो संसारमा आएर अर्पित हुनु भएको हो। भनिसकेपछि हामीले पनि हाम्रो पत्नीहरूलाई आफ्नै शरीरलाई जस्तो प्रेम गरेर अर्पित हुनुपर्ने विषयमा बाइबलले अर्थात् पावल, यो एफिसीको लेखक पावलले पनि हामीलाई सल्लाह सुझाव दिँदछ। त्यसलाई वचनद्वारा जलको स्नानले शुद्ध गरी पवित्र पार्नलाई परमेश्वरको यो दुईटा खण्डद्वारा आज उज्जवल र बिना बहिनीलाई हामीले निकै अगाडिदेखि देख्यौँ श्रीमान श्रीमती हुन् भनेर र आज चाहिँ परमेश्वरको भवनमा यी दुईजनालाई प्रभु आशीर्वाद दिनुहोस् भनिकन मण्डलीको धार्मिक विधिलाई पुरा गर्नको निम्ति परमेश्वरले दिनुभएको एउटा जिम्मेवारीलाई पुरा गर्नको निम्ति म आज यहाँनिर छु। त्यस कारणले गर्दाखेरि हामी यी दुईजनालाई बधाई दिउँ, प्रार्थना गरिदिउँ। यी दुईजनाको दाम्पत्य जीवन चाहिँ सधैँ सधैँ आशिषमय रहोस्, शान्तिमा रहोस्, दुःख र सुखमा एक अर्काको परिपूरक भएर अगाडि बढोस्, यो मनोकामना शुभकामना म व्यक्त गर्न चाहन्छु। दुई दाम्पत्यको जीवनमा आशीर्वाद तपाईँ प्रभुले आफ्नो राज्यबाट दिनुहोस् भनिकन म तपाईँ परमेश्वरको दास, जो तपाईँ परमेश्वरले वचनद्वारा यो सबै अधिकार दिनुभएको कारणले म यी दुई दाम्पत्यमा आशिषलाई बोल्दछु। प्रभु यो दुईजनाले आफ्नो जीवनमा अबदेखि उपरान्त अझै थुप्रै स्थिति र परिस्थितिहरूको सामना गर्नुपर्ने हुन्छ। आइपर्ने सबै प्रकारको बाधा अवरोधहरूमाथि
तपाईँ परमेश्वर त्रिएकको नाउँमा यिनीहरूले घुँडा टेकेर समाधानको बाटोहरू खोज्न सकुन् म प्रार्थना गर्दछु। प्रभु यिनीहरूलाई तपाईँ प्रभुले करुणा गर्नुहोस्, दया गर्नुहोस्, अनुग्रह गर्नुहोस्, किनभने प्रभु परमेश्वर तपाईँ परमेश्वर चाहिँ अनुग्रहले भरिएको परमेश्वर, कृपाको धनी परमेश्वर हुनुभएको कारणले यी दुई दाम्पत्यमाथि तपाईँ प्रभुको कृपा अनुग्रह रहेको होस्। मुक्तिदाता ख्रीष्ट येशूको नाममा सबैले भन्ने छौँ आमेन। दुईजनालाई हामी जोरदार ताली बजाएर अब यो क्रिसमसको सम्बन्धमा लामो जाने विचार थियो मेरो, तर म लामो जान्दिनँ, यो केक बिलिहाल्छ होला है। र परमेश्वरको पुत्र येशू ख्रीष्ट यो संसारमा आउनु भएको कारणहरू त मैले तपाईँलाई बताएको छु। क्रिसमसले यो संसारमा प्रियहरू मानिसको जीवनमा एउटा एक दिनको लागि मात्रै भए पनि खुसी मनाउने मान्छेको आज माध्यम भएको छ क्रिसमस। क्रिसमस चाहिँ आज मानिसहरूको बीचमा, समाजको बीचमा मिलापको पनि एउटा सेवा गर्ने माध्यम भएको छ। मैले हिजो हेर्दै थिएँ इन्टरनेटमा एउटा घटना, सुन्नुहोस् ल मलाई राम्ररी। दुईपट्टिको देशको वार सुरु भयो, दुईपट्टिकै देशको क्याप्टनहरूले फायरको लागि अर्डर दियो। दुईपट्टिको क्याप्टनहरूले अर्डर दिएपछि सेनाहरू चाहिँ पुरै गन तेर्साएर उनीहरूको आफ्नो त्यो बम्परमा बसेर तयारी भयो। तर ती मध्येमा एकजना व्यक्तिले चाहिँ, एकपट्टिको देशको सेनाले चाहिँ आफ्नो टोपीलाई निकालेर दुईटै हात उठाएर बम्परबाट बाहिर निस्केको दृश्य मैले त्यहाँ देखेँ। त्यस पछाडि त्यो दृश्य देखेर उसको देशको अरूले भन्यो तल बस फायर हुन सक्छ। उतापट्टिको देशको सेनाले पनि भन्दै थियो मार त्यसलाई मार भन्दै थियो। तर अचम्म के भयो भन्दाखेरि त्यो हात र टोपी उठाएको घटनाले उसको अरू सेनाहरू पनि हात उठाउँदै र उतापट्टिको सेनाहरू पनि हात उठाउँदै बिस्तारै आफ्नो आफ्नो देशको सीमाबाट, त्यो देशको बाउन्ड्रीबाट, बम्परबाट बाहिर निस्केर आएर उनीहरूले एक आपस्तलाई के भन्ने थाहा छ? मेरी क्रिसमस ब्रदर, मेरी क्रिसमस अनि मेरी क्रिसमस। एक अर्कामा मेरी क्रिसमसको आदान प्रदान गयो अनि उनीहरू एकदम रमायो। अनि त्यहाँनिर उनीहरूको दृश्य मैले देख्दै थिएँ, उनीहरूले फुटबलहरू खेल्यो, एक अर्कालाई मेरी क्रिसमसको आदान प्रदान गर्यो। मलाई त्यो कुराले साह्रो छुएको थियो। त्यस पछाडि फेरि ठुलो ठुलो बम पड्केको आवाज सुने त्यो सेनाहरूले। सुने पछाडि उनीहरू सतर्क भए, कहाँबाट यस्तो बम पड्किँदैछ भन्दा सायद उनीहरूको त्यो क्याम्पदेखि अर्को क्याम्पमा चाहिँ दुईपट्टिको त्यही सेनाहरू चाहिँ द्वन्द्व सुरुवात भएको जस्तो दृश्य भएपछि उनीहरू चाहिँ फेरि आफ्नो आफ्नो ठाउँमा गएको घटना। यहाँबाट के सन्देश मैले पाउँदै थिएँ भन्दाखेरि प्रियहरू, पृथ्वीमा भएको मानिस जसलाई शैतानले पाप गर्न लगाए अनि त्यो पापको यति बेसी प्रकारहरू छ यो पृथ्वीमा। काट्नु, मार्नु, छल्नु, ढाँट्नु, ईर्ष्या गर्नु, डाहा गर्नु, दुश्मनी गर्नु, झगडा गर्नु, प्याच्चै भन्नु, नमिठो भन्नु, पोका बोकी राख्नु, टेढे हेर्नु, छड्के हेर्नु, धकेलेर जानु, अरू के भनिदेऊ, यस्ता थुप्रै प्रकारहरू छ जुन प्रकारहरूमा चाहिँ तपाईँ र म कहीँ न कहीँ ठोकिएका छौँ। कहीँ न कहीँ ठोकिनु मात्र होइन, चित पल्टेर बेहोस भएको छौँ अनि मन फर्काउनै नसक्ने घटना र परिस्थितिहरू पनि परिएको छ संसारमा। त्यस घटनाहरूको बीचमा स्वर्गमा भएको परमप्रभु परमेश्वरले मानिस जातिलाई त्यो सबै प्रकारको घटनाहरूबाट मुक्त गर्नको निम्ति चाहिँ आफ्नो पुत्रलाई एउटा प्रेमको सन्देशवाहक बनेर यो संसारमा पठाउनु भयो। एउटा प्रेमको बलियो खाँबो बनाएर उहाँले पठाउनु भयो, जसलाई हेर्दै गर्दाखेरि नै मान्छेको हृदय चाहिँ कठोर भन्दा कठोर हृदय चाहिँ पग्लिएर कोमल बन्दथ्यो। येशू ख्रीष्टको कुरा सुन्दा जस्तै मै हुँ भन्ने मान्छेहरू पनि लरक्कै पर्थ्यो। मानव जाति र परमेश्वरको बीचमा जुन दरार ल्याएको थियो त्यो दरारमाथि प्रेम बनेर प्रभु येशू ख्रीष्ट आउनु भएको दिन चाहिँ क्रिसमस हो। क्रिसमसमा विशेष
दुईजना व्यक्तिहरूको ठुलो भूमिका छ, हामीलाई थाहा छ। यदि पवित्र कन्या मरियम तयारी नभएको भए प्रभु येशू ख्रीष्ट गर्भमा आउने सम्भव थिएन। अनि धार्मिक विचार भएको मानिस युसुफले पनि त्यो घटनालाई परमेश्वरबाट नै हो भन्ने कुरालाई स्वीकार गर्ने उनको पनि हृदय नभएको भए प्रभु येशू ख्रीष्ट यो संसारमा एउटा नाजायज भन्ने एउटा उहाँलाई कलङ्क लाग्ने गर्थ्यो। अनि नाजायज भन्ने शब्द तपाईलाई थाहा छ कति तुच्छ शब्द हुन्छ। त्यो शब्द पनि उहाँले झेल्नु परेन, किनभने मरियम र युसुफको मगनी चाहिँ पवित्र धर्मी विधान अनुसार अगाडिबाटै भएको थियो। मरियम पनि एकदमै सभ्य घरानाको अनि युसुफ पनि अत्यन्त सभ्य घरानाको हो। तर दुईजनाको शरीरमा विवाह भएर शारीरिक सम्बन्ध हुनुभन्दा अघि नै मरियमको कोखमा पवित्र आत्माले प्रभु येशू ख्रीष्ट जस चाहिँ यो संसारको मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा प्रमाणित गर्नुभयो। अनि यो कुरालाई प्रमाणित गर्नको लागि मरियम र युसुफ तयारी मात्रै भएनन्, तर उनीहरू चाहिँ येशू ख्रीष्ट शरीरमै मानवको चोला लिएर नजन्मुनुसम्मको दिनसम्ममा दुईजनाले शारीरिक सम्बन्ध बनाएनन्। 9 महिनासम्म दुईजना चाहिँ के रहे भन्दा एक अर्काप्रति समर्पित भएर संसारको मुक्तिदाता पवित्र मानिस र धर्मी मानिसको रूप समाजले सारा विश्वले चिनुन् भनेर आफैलाई पनि नियन्त्रणमा राखेर दुईजनाले धैर्य धारण गरेका छन्। प्रिय यो जान्नुपर्ने विषयवस्तु। अनि त्यो येशू ख्रीष्ट जन्मनु भएको दिनलाई चाहिँ आज हामी क्रिसमस भन्छौँ, मेरी क्रिसमस भन्छौँ। मेरी भनेको चाहिँ आनन्दको दिन, MERRY, मेरी जो लेख्छौँ हामी त्यो आनन्दको दिन हो। अनि यो आनन्दको दिनलाई चाहिँ त्यो बखतमा सारा विश्वले पर्खिराखेको थिए। येशू ख्रीष्टको जन्मले समयको अन्तर पनि परिवर्तन भएको छ। हामीलाई थाहा छ, लेख्दाखेरि हामी विक्रम सम्वत भन्छौँ अनि ईस्वी सम्वत भन्छौँ। यो ईस्वी सम्वत र विक्रम सम्वतको इतिहास तपाईले खोज्नु भयो भने यो विक्रम र ईस्वी सम्वतको बीचमा चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। यो पनि एउटा इतिहासको इन्कार गर्नु नसक्ने सत्य हो। ईस्वी सम्वत, विक्रम सम्वत, यो सबै कुराहरूको पछाडि संसारको मुक्तिदाता हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट चाहिँ यो पृथ्वीमा भएको मानव जातिलाई अनन्तको स्वर्गमा भएको सृष्टिकर्तासँग सम्बन्धलाई स्थापित गर्नको निम्ति उहाँ एउटा मध्यस्थ पुल बनेर आउनु भएको हो। क्रिसमसको वास्तविक अर्थ यो पनि हो। तर आज क्रिसमस मनाउँदै गर्दाखेरि मण्डलीहरूले हामीले प्रभु विहीन हराइराखेको मानिसहरूलाई प्रभुको प्रेम चिनाउनको निम्ति त्यसरी मध्यस्थ चाहिँ गर्दैछौँ कि छैन, यो चाहिँ सबैभन्दा मनमा आफै गुन्नु पर्ने विषयवस्तु हो। नयाँ लुगा लगाएर आनन्द मनाउनु, नयाँ नयाँ परिकारहरू खाएर आनन्द मनाउनु, घरहरूलाई रङ्गाएर आनन्द मनाउनु, यो डेकोरेसनहरू गरेर आनन्द मनाउनुको एउटा प्रतीक चाहिँ के हो भन्दाखेरि संसारको मुक्तिदाता आउनु भएर मेरो उजाड जिन्दगी, रङ बिनाको जिन्दगी चाहिँ रङ्गीन जिन्दगी भएको छ भन्ने कुराको एउटा यो चाहिँ प्रकट हो। तर म आफै मात्रै रङ्गीन हुनु क्रिसमसको पूर्णता होइन, तर म आफै रङ्गीन भए पछाडि संसारको त्यस्ता मानिसहरू पनि छन् जोहरू सुन्दर लगाए तापनि, सुन्दर भवनमा बसे तापनि उहाँहरूको भित्री हृदयमा चाहिँ एउटा उडेको रङ जस्तो विश्वादिलो जिन्दगीहरू छन्। त्यो जिन्दगीको भित्र पुगेर तपाईँ र मैले ख्रीष्ट यीशुको प्रेमको रङले रङ्गाउनु पर्छ। हालेलुया, सबैले भनेछौँ हालेलुया। त्यो चाहिँ क्रिसमस हो प्रियहरू। अनि अर्को कुरो, क्रिसमसमा घटेको घटनाहरूलाई तपाईँले विचार गर्नुभयो भने आज जस्तो प्रकारले क्रिसमस हामी मनाउँदैछौँ, यो क्रिसमसको माहौल संसारको मानिसहरूलाई दिनको निम्ति विशेष मरियम र युसुफले भोगेको घटनाहरू। तर जे होस्, जुन समयमा जुन मौसममा प्रभु येशू ख्रीष्ट इजरायलमा जन्मेदा पनि यो संसारमा येशू ख्रीष्टले एउटा आनन्दको क्षण लिएर आएको थिए। हालेलुया। ज्ञानी मानिसहरू आउँदै गर्दाखेरि चाहिँ करिब 2 वर्ष लागेको थियो भनेर एउटा वैज्ञानिक अनुसन्धानले यो आँकडा दिएको छ।
त्यसैले हामीलाई थाहा छ हेरोदले जब ती पूर्वबाट आएको ज्योतिषीहरूले दर्शन पाए हेरोद कहाँ फर्केर नजाऊ, किनभने यो हेरोदले चाहिँ षड्यन्त्र गरेर यो बालकलाई मार्नको निम्ति तिमीहरूलाई खबर देऊ भनेको कुरा सन्देश पाएपछि ती पूर्वको ज्योतिषीहरू चाहिँ दर्शन गरेर सुन धुप र मुर्रका भेटी चढाएर अर्कै बाटो लागेको थाहा पाएपछि हेरोदले सारा इजरायल भरिमा भएको 2 वर्षदेखि मुनिको बालकहरूलाई मार्नु लगाएको छ। कुन उद्देश्यले भन्दाखेरि चाहिँ ती 2 वर्षदेखि मुनि भएको बालकहरूलाई मार्दाखेरि कोही न कोही त त्यो राजा भएर जन्मिने पनि मर्छै मर्छ भन्ने पुरा एउटा राजनीतिक आँकडा लगाएर उसले मारेको थिए। तर हाम्रो परमेश्वर महान परमेश्वर, उनीहरू चाहिँ यरुसलेमबाट अघि नै नाजरतमा सरिसकेका थिए। हालेलुया। त्यतिकै सजिलो थिएन। आज हामीले जुन तरिकाले सरलताको साथमा, जुन तरिकाले हामीले चाहिँ भव्य खानपान, पहिरन अनि डेकोरेसनद्वारा क्रिसमस मनाउँछौँ, त्यो बेलाको क्रिसमस चाहिँ मरियम र युसुफको लागि कष्टकर थियो। उनीहरू त्यो देशबाट भाग्नको निम्ति चाहिँ दिनमा हिँड्न पाइँदैन थियो। दिनमा हिँड्यो भने साथमा बच्चा बोकेको देखेर हेरोदको सिपाहीहरूले मार्न सक्ने सम्भावना थियो। अनि राति त्यो पनि राति पनि कति रातिसम्म त्यहाँको सिपाहीहरू गस्ती हिँड्थ्यो, त्यहाँबाट कोही बाहिर भाग्छ कि भनेर। अनि जब सिपाहीहरू सुतेको बेलामा उनीहरू मध्यरातदेखि रातभरि हिँडेर एउटा ठाउँदेखि अर्को ठाउँ थोरै उज्यालो भएपछि त्यहाँ लुक्ने, फेरि अर्को ठाउँबाट अर्को ठाउँ हुँदै हुँदै उनीहरू चाहिँ कहाँनिर पुगेको छ? नासरतमा पुगेको छ। यो सबै घटनाहरूले गर्दाखेरि हामीले जान्नुपर्ने विषय, येशू ख्रीष्ट यो संसारमा मानव जातिलाई उद्धार दिनको निम्ति आउनुभन्दा अघि नै उहाँ चाहिँ धेरै के भएको छन् भन्दा धेरै उहाँ चाहिँ पीडामा परेका छन्। धेरै पीडामा परेका छन्। प्रियो, उहाँलाई मार्ने प्रयास गरिए। आज तपाईँ र मैले येशू ख्रीष्टलाई पछ्याउँदाखेरि धेरैचोटि शत्रु शैतानले पनि हाम्रो आत्मिक जीवनमा येशू ख्रीष्टको जन्मको एउटा आभास नपाओस् भनेर, हाम्रो आत्मिक जीवनमा येशू ख्रीष्ट जन्मेको एउटा सामर्थ्यको कुरालाई नबुझुन् भनेर घरिघरि हाम्रो येशू ख्रीष्टको प्रेमलाई, येशू ख्रीष्टको वास्तविकतालाई हाम्रो हृदयबाट हत्या गरिदिन्छन् शैतानले। अविश्वास उत्पन्न गराइदिन्छ। अनि त्यो अविश्वास चाहिँ कति बेला प्रकट हुन्छ बाहिर भन्दा जब हामी वचनदेखि बाहिर भागेर हामी बोली पठाउँछौँ, वचनदेखि बाहिर भागेर हामी खाइ पठाउँछौँ, वचनदेखि बाहिर भागेर हामी लगाइ पठाउँछौँ, वचनदेखि बाहिर भागेर हामी जब सम्बन्ध गाँच्छौँ, वचनदेखि बाहिर भागेर हामी चाहिँ विभिन्न प्रकारको कुरा गर्छौँ, हामीभित्र जन्म नलागेको येशू ख्रीष्ट चाहिँ भ्रूण हत्या हुन्छ त्यही भित्र। अनि येशू ख्रीष्टले जुन उद्देश्यले यो संसारमा आउनुभयो, शान्तिको प्रतीक बनेर, येशू ख्रीष्टको शान्ति चाहिँ आज संसारले पूर्ण रूपमा अहिले पनि आभास गरेका छैनन्। त्यसै कारणले गर्दा यो क्रिसमसमा म तपाईलाई एउटा परमेश्वरको वचनद्वारा एउटा सुझाव दिन चाहन्छु। यो 25 तारिक मात्रै येशू ख्रीष्ट जन्मिनु भएको अनुभूति अर्थात् आभास हाम्रो जीवनमा नहोस्, तर येशू ख्रीष्ट जन्मनु भएको उद्देश्य, येशू ख्रीष्ट जन्मनु भएको खुसीको माहौल हामीसँग 12 महिना 24 घण्टा जीवनको अन्तिमसम्म भइरहोस्। आमेन। के हो हामी मण्डली प्रेम शनिबारको दिनमा भेला हुनको निम्ति, शनिबारको दिनमा आराधना सेवा गर्नको निम्ति मात्रै नभएर सामाजिक दृष्टिकोणले पनि हामीमा त्यो भावनात्मक सम्बन्ध पनि हुन जरुरी छ। अनि यो भावनात्मक सम्बन्ध चाहिँ कति बेला हुन्छ भन्दा चाहिँ यस्तै माहौलहरुमा हुन्छ। हेर्नुहोस्, यस्तै माहौलमा हुन्छ। तपाईले सेलरोटी पोल्नुहुन्छ भने बाँडेर खानुहोस्। बिट्टामोडले बुट्टाबारीलाई सम्झिनुहोस्, बुट्टाबारीले सालबारीलाई सम्झिनुहोस्। अरूले पनि सोधोस्, हन साइकलमा यो के झुन्डाको, यो क्रिसमसको भाग हो, कहाँ लगेको भन्दै गर्दा बिट्टामोड लगेको। अपुई यस्तो आनन्दको हुन्छ तपाईहरुको पनि हुन्छ त अन्त। तर हाम्रोमा के हुन्छ, क्रिसमसकै बेलामा पनि भेला हुँदैन। हाम्रोमा क्रिसमसकै बेलामा पनि हाम्रोमा के हुँदैन, भेला नहुँदाखेरि, हाम्रो मात्र हैन है, अरूतिर पनि भेला हुँदैन। कतिवटा ठाउँमा त द्वन्द पनि हुँदो रहेछन्। कस्तो दुःख लाग्ने स्थिति। त्यसकारणले यो प्रकारको संस्कार पनि हामीले के गरौँ, बिल्डअप गरौँ। प्रियहरू, तपाईको अमेरिकालाई एसएमएस दिनुहुन्छ, तपाईले क्यानाडालाई तपाईले शुभकामना दिनुभयो, तपाईले जहाँ विश्वको कुना कुनामा शुभकामना दिनुभयो, तर तपाईको घरकै मान्छेलाई शुभकामना दिनुभयो, तपाईले आँगनको मान्छेलाई शुभकामना दिनुभयो? किन भन्नुहोस् त?
शुभकामना पनि फाइदा र नोक्सान हेरेर गर्छौं। प्रभु येशू ख्रीष्ट यो संसारमा फाइदा र नोक्सानलाई हेरेर यो संसारमा आउनु भएको होइन। त्यसै कारणले गर्दाखेरि प्रियहरू, यति बेला मण्डलीमा आत्मीय प्रेम झल्किनु पर्छ र झल्काउनु पर्छ। त्यो कुरोले चाहिँ हाम्रो जीवनमा एउटा आत्माको प्रेमको गाँठो पर्छ, जुन गाँठोलाई कहिले पनि कसैले तोड्न सक्दैन। न भावनात्मक हिसाबले तोड्नु सक्छ, न आत्मिक हिसाबले तोड्नु सक्छ, न शारीरिक हिसाबले तोड्नु सक्छ। तर क्रिसमस हरेक वर्ष हाम्रो क्रिसमसको केकको पाउन्ड बढ्दै जान्छ। गत वर्ष 3, त्यसको अर्को वर्ष 4, त्यसको अर्को वर्ष 5, तर हाम्रो भावनात्मक हिसाबले हामी गाँठो परेका छैनौँ। एउटा प्रेममा बाँधेको छैनौँ भने यस्ता कयौं क्रिसमस आउँछन् र जान्छन्, तर ख्रीष्ट येशू जन्मनु भएको मुख्य उद्देश्य भित्र हामी मण्डली छिरेनौँ भने, तर ख्रीष्ट येशूको वास्तविक जन्मको उद्देश्यलाई बुझेर हाम्रो शरीरमा पनि हामी एक अर्काप्रति प्रेममा गाँठो परेर प्रेममा हामी जोडेर अगाडि बढ्यौँ भने आत्मिक रोगहरू पनि निको हुन्छ है। हामी भन्नुहोस् न, आत्मिक रोगहरू निको हुन्छ। त्यसैले गर्दा प्रियहरू, येशू ख्रीष्ट जन्मनु भएको उद्देश्यलाई बुझौँ। मैले पनि विश्वभरि भएको मानिसहरूलाई शुभकामना दिए, अनि मैले तपाईहरुलाई पनि शुभकामना आज व्यक्त गर्दैछु। योभन्दा अगाडि पनि मैले गर्दैछु, म गर्नेछु। अनि हाम्रो मण्डलीको एकजनाले चाहिँ मलाई टेक्स्ट गरेर राति 12:14 मेरी क्रिसमस पास्टर बुवा भनेर मलाई टेक्स्ट गरे। को म त्यो भन्दिनँ। फेरि तपाईले थुक्क मैले पनि गरेको भए त भन्ने थियो होला, मलाई आज भन्नुहुन्छ होला फेरि। किनभने प्रियहरू, हामी एउटा परिवारभित्र छौँ। हो, सारा संसारको व्यक्तिहरू पनि हाम्रै परिवार हुन्, तर हामी एउटा छतभित्र छौँ, अर्थात् एउटा मण्डलीभित्र छौँ। हामी एक अर्कामा ख्रीष्ट येशूको जन्म उत्सवलाई साँच्चीकै हाम्रो जीवनबाट हामीले लिन्छौँ भने, अहिले हिजो बेलुका राति 11 बजी राति भोइस पठाउनु भयो मेरी क्रिसमस भाइ भाउजूबाट अनि छोरीबाट, तिमीहरूलाई आशिष होस्। मण्डलीलाई सबैलाई, मण्डलीलाई पनि मेरी क्रिसमस भनेको छ है उहाँले। मेरी क्रिसमस तपाईँहरूलाई पनि भनेर उहाँले पठाउनु भयो। मैले पनि 1 मिनट 34 सेकेन्डको अर्को भोइस पठाएँ। मेरी क्रिसमस दादा, तपाईँको सम्पूर्ण परिवारलाई तपाईँहरूको आशीर्वादले, सल्लाहले म यहाँसम्म छु। तपाईँहरूको निम्ति मेरो निरन्तर प्रार्थना छ। सबैलाई मैले पनि राति 12:30-1 बजीसम्म समेटेँ। त्यस कारणले गर्दाखेरि प्रियहरू, ख्रीष्ट येशू चाहिँ दुईटा हृदयलाई चारटा बनाउनु होइन, तर हजारौं हृदयलाई एउटा बनाउनुको निम्ति यो संसारमा जन्मिनु भएको। उहाँ त जन्मेर गइसक्नु भएको 2020 वर्ष भइसक्यो। अब यो प्रकारले मण्डलीलाई शिक्षा दिएको पनि युट्युबमै पाउनुहुन्छ, लाइभ फेसबुक लाइभमै पाउनुहुन्छ, जुम मिटिङमै पाउनुहुन्छ। तर जब हामी प्र्याक्टिकल व्यवहारमा उत्रिँदै गर्दाखेरि, हामी अर्कै प्रकारको हुँदाखेरि प्रभु येशू ख्रीष्टको हृदयमा कस्तो प्रकारको एउटा प्रेम भाव जाग्छ होला हामीले जान्नुपर्ने कुरा। त्यसैले गर्दा प्रिय मण्डलीहरू, मैले छोटो इतिहास मात्रै बताएँ, पूर्वबाट आएको ज्योतिषीहरूको कुरा बताएँ। र ज्योतिषीद्वारा जुन सन्देश यरुशलेममा आइपुग्दा हेरोदको जीवनमा, हेरोदको तत्कालीन शासनमा कस्तो प्रकारको उल्ढुङ्गा मच्चेको थियो, आजको दिनमा पनि तपाईँको हृदयमा येशू ख्रीष्ट साँच्चीकै अर्थपूर्ण येशू ख्रीष्ट जन्मेको अनुभव तपाईँले पाउनुभयो भने नि हेरोद रूपी शैतानहरूको राज्य चाहिँ हल्लिन्छ है, हल्लिन्छ त। अप्पै अन्नाको हृदयमा त येशू जन्मेछ नि, अब म त उसको हृदयमा जान पाउँदिन रहेछु। कसरी हुन्छ त्यो हृदयबाट चाहिँ येशूलाई निकालेकै हुनुपर्छ, बरु मेरै कुरालाई चाहिँ उसले सुनसुनाइरहोस् भनेर नि सेना खडा गरिदिइहाल्छ। हुँदैन, इसहाकको जीवनमा चाहिँ येशू जन्मेको चाहिँ हुँदैन है, हुँदैन। कसरी हुन्छ तिमीहरू खोजी पत्ता गरिहाल, त्यो कसरी चाहिँ त्यसको हृदयमा येशू जन्म्यो यो पालि? हुँदैन त। त्यसले त 25 मा मात्रै सम्झिन्थ्यो त येशूलाई, अरू दिन त मेरै काण्ड थियो त त्यहाँ त। हुँदैन, जाँदा भनेर सेना खटाइहाल्छ। यो सबैको जीवनमा हो। 2 जनाको नाम मात्रै उदाहरण लिएको, फेरि गल्ती नसम्झिनु है। छिट्टो गलत अर्थ पो लाउँछ फेरि मान्छेहरूले। उदाहरण मात्रै दिएको। हाम्रो हृदयमा साँच्चीकै येशू जन्मेको छ भने
सबैभन्दा पहिला हेरोद रूपी शैतानको राज्य हल्लिन्छ र हल्लिनु पर्छ। हालेलुया। तर आज येशू ख्रीष्ट जन्मेको 2020 वर्ष पछाडि 2020 नै के काटिसक्दाखेरि पनि शैतानको राज्य हल्लेको छैन, तर आफै हल्लेकै डाँडामा भएको रुख चैत वैशाखको हुरीले हल्ला जस्तो विश्वासीहरू हल्लेर धेरैको जरा चाहिँ नि लड्न आँटेको छ, जरा उब्किन आँटेको छ, जरा उब्किन आँटेको छ। अनि त्यो जरा उब्केको रुख चाहिँ कस्तो हुन्छ थाहा छ? पूर्वबाट हावा आयो पश्चिम ढल्किदिन्छ, उत्तरबाट आयो हावा आयो दक्षिण ढल्किदिन्छ, दक्षिणबाट हावा आयो उत्तर ढल्किदिन्छ। आज विश्वासीहरूको जीवन त्यस्तै ढलफल छ। केबाट त्यसले मलाई नपत्याएको गरेर देखाइदिन्छु म, हेर त्यसकै आँखाको अगाडि हावा आएको हो, त्यो चाहिँ खासमा केबाट त्यो मात्रै छ र मेरो कुरा खाने? एक इशारा काफी, म कति मान्छे त्यस्तो घुमाइदिन्छु। विश्वासीहरूको व्याख्या, मण्डलीको व्याख्या, म परमेश्वरको वचन पढ्ने व्याख्या, यो येशू ख्रीष्ट जन्मेको हृदयको भाका होइन मण्डली। यस उसले गर्दाखेरि प्रिय मित्रहरू, परमेश्वरको छोराछोरीहरू, बाइबलले पनि हामीलाई भन्छ अबदेखि उता म तिमीलाई दास भन्दिनँ तर म तिमीलाई मित्र भन्छु। त्यसैले गर्दा प्रिय परमेश्वरको छोराछोरीहरू, साँच्चीकै हाम्रो हृदयमा येशू ख्रीष्ट जन्मनु भएको छ भने हामीले कोही बेला चाहिँ एकदम गमेर सोचौँ है, येशू ख्रीष्ट मेरो हृदयमा जन्मेको अनुभव मेरो जीवनमा छ कि छैन? येशू ख्रीष्ट जन्मेको मेरो जीवनमा उद्देश्यप्रति चाहिँ म अगाडि बढेको छु कि छुइनँ? यदि एउटा बाउले आफ्नो छोराछोरी जन्माएर 9 महिना गर्भमा राखेर जब उसलाई 12-14 वर्षसम्म लड्छ कि ठोकिन्छ कि रुगा लाग्छ कि मार्की लाग्छ कि सबै कुरा पुगेर 17 वर्ष हुँदा नहुँदा त्यो छोरा या छोरीले चाहिँ आफ्नो आमा र बाउको साथमा यो प्रकारको क्रियाकलापहरू छ भने परमेश्वरले पनि त्यसै भन्नुहुन्छ। हुनु दे त्यसलाई हुनु दे। गाब्रिएलले भन्छ ल प्रभु त्यहाँ हेर्नु त सागर बदमास गर्नु थाल्यो त हौ, त्यहाँ हेर्नु त प्रभु त्यहाँ आयुष त बदमास हुनु थाल्यो त भन्दा गर्दा प्रभुले के भन्छ, भल भयो छोड्दे, पछि बेला आउँछ जुन दिन मेरो पालो, जब परमेश्वरको पालो आउँछ त्यति बेला त हाम्रो केही काम सिप चल्दैन रहेछ मण्डली। त्यसैले गर्दा यो 2020 को एउटा क्रिसमसको अवसरमा मण्डली, मेरो हृदयभित्रबाट मैले पनि मेरो परिवार बिना क्रिसमस मनाएको यो वर्ष पहिलो वर्ष अनुभव हो परिस्थितिले गर्दा। त्यस कारणले गर्दा येशू ख्रीष्ट जन्मिनु भएको एउटा आनन्दमा म प्रभुमा भएर मण्डलीको समृद्धि होस्, उन्नति होस्, तपाईको जीवनमा परमेश्वरको योजना पूरा हुँदै अगाडि बढोस्, म यही नै कामना तपाईहरुको निम्ति राख्दछु। तर प्रभु येशू ख्रीष्ट जन्मेको अनुभव चाहिँ हाम्रो हृदयमा हुनु जरुरी छ। प्रभु येशू ख्रीष्ट जन्मनु भएको अनुभूति चाहिँ हामीले प्राप्त गर्न जरुरी छ। मरियम र युसुफले जसै स्वर्गदूतहरूबाट जुन एउटा डिभाइन आवाज सुने, स्वर्गीय आवाज, तत्काल उनीहरू तयार भए, जेसुकै पर्ला। तर प्रभु येशू ख्रीष्टको जन्म, परमेश्वरको योजना यो पृथ्वीमा पूरा गरेर नै हामी छाड्छौँ भनिकन उनीहरू तयार भए। उनीहरूले ला समाजले के भन्छ होला, ला मेरो आमाले के भन्छ होला, वास्ता गरेनन्। यदि तपाईँ र मैले पनि संसारको मुक्तिदाता हाम्रो जीवनबाट जन्मेर अझै पनि अन्धकारमय संसारको मानिसहरूले ज्योति पाओस् मेरै जीवनबाट, मेरै मण्डलीबाट, हाम्रै जीवनबाट भनेर चाहन्छौँ भने दायाँ बायाँ वरपर केही नसोची नहेरिकन तपाईँ र म विश्वासमा अगाडि बढ्नुपर्छ। सबैले भन्नुहोस् न पक्का कुरा भने, फेरि पनि सबैले भनौँ न आमेन। त्यसैले गर्दा प्रियहरू, यो क्रिसमसको अवसरमा हेर्नुहोस्, यो महामारीको बेलामा पनि हामीले आफैले आफैलाई एउटा स्वास्थ्य विभागको आदेशलाई हामीले सिरोपर गरिकन सोसियल डिस्टेन्सन बनाइकन एक अर्कालाई कमसेकम भेटेर भए पनि शुभकामना दिनुपर्छ भन्ने उद्देश्य राखेर हामीले शुभकामना यहाँ गर्यौं।